यो रेडियो नेपाल हो अब निर्मला ठकुराठीबाट समाचार समाचार सुन्नुहोस् प्रमुख शिक्षामा गरिएको लगानी अनुसार प्रतिफल प्राप्त हुनुपर्नेमा राष्ट्रपति रामचन्द्र पौडेलको जोड सर्वोच्च अदालतको न्यायाधीशका लागि न्याय परिषदबाट सिफारिश छ जनाको संसदीय सुनवाई सकियो जाँजरकोट भूकम्प प्रभावितलाई अस्थायी आवास निर्माणका लागि अर्थ मन्त्रालयबाट एक अर्ब रूपियाँ निकासा र चीनको उत्तर पश्चिम भागमा भूकम्पमा परि एक सय एघार भन्दा बढ़ीको मृत्यु राष्ट्रपति रामचन्द्र पौडेलले शिक्षा बिनाको समाज कल्पना पनि गर्न नसकिने बताउनु भएको छ राष्ट्रपति पौडेलले शैक्षिक विकासमा सरकारले गरेको लगानी अनुसार प्रतिफल प्राप्त हुनुपर्ने र प्रतिफल प्राप्तिका लागि विद्यार्थीहरू केन्द्रित हुनुपर्नेमा जोड़ दिनुभयो त्रिभुवन विश्वविद्यालयको उन्चासौं दीक्षान्त समारोहमा हिजो राष्ट्रपति पौडेलले शिक्षामा नेपाल सरकारको लगानी पर्याप्त नभए पनि सक्दो प्रयास देखिएकाले मुलुकको भाग्य र भविष्य जनशक्तिको उत्पादनसँग जोडिएको बताउनुभयो समारोहमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एक्काइसौं शताब्दीको भूमण्डलीकृत विश्व बजारका चुनौती सम्बोधन गर्न त्रिभुवन विश्वविद्यालयमा गुणात्मक सुधारको इच्छा शक्ति र संकल्प जरूरी रहेको बताउनुभयो प्रधानमन्त्री प्रचण्डले विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादनमा हामी कहाँ चुक्यौं र विगतमा विश्वविद्यालयले आर्जन गरेको बलियो जनविश्वास र भरोसा किन कमजोर हुँदै गयो भन्ने प्रश्नमा समीक्षा आवश्यक भएको बताउनुभयो त्रिभुवन विश्वविद्यालयको उन्चासौं दीक्षान्त समारोहमा बाह्र हजार चार सय पन्ध्र जना विद्यार्थी दीक्षित भएका छनृ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सड़कमा केही गणतन्त्र विरोधी पक्षले भ्रम फैलाइरहेकोले परिवर्तन पक्षधर राजनैतिक दल र नेताको भूमिकालाई जनतामाझ पुर्याउने गरी काम गर्न स्थानीय जनप्रतिनिधिहरूलाई आग्रह गर्नु भएको छ ललितपुर महानगरपालिकाको एक सय पाँचौं स्थापना दिवसका अवसरमा हिजो आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले जनतालाई अधिकार सम्पन्न बनाउने सरकार स्थानीय तह भएकाले जनप्रतिनिधिले त्यस विषयमा जनतामा सम्प्रेषण गरिस रात्मक सोचको विकास गर्नुपर्ने बताउनुभयो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंह रहेको एक्सन रूमबाट निर्माणाधीन नारायणगढ़ बुटवल सड़क खण्ड र मुग्लिन पोखरा सड़क खण्डको भर्चुअल निरीक्षण भएको छ सिंहदरबारबाट प्रधानमन्त्री प्रचण्डले निर्माणाधीन दुई सड़क खण्डका बारेमा जानकारी लिनुभयो निरीक्षणपछि प्रधानमन्त्रीले परियोजना भने जस्तो गरी अगाडि बढ़न नसकेको बताउनुभयो प्रधानमन्त्री प्रचण्डले गिटी बालुवा ढुंगा विद्युतका सानातिना समस्या सरकारले शीघ्र समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो परियोजनाहरू निर्धारित लक्ष्य अनुसार नै अघि बढ़न् जोड़ दिनुहुँदै प्रधानमन्त्री प्रचण्डले तोकिएको समयमा नै आयोजना सम्पन्न गर्न निर्देशन दिनुभयो न्याय परिषदबाट सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिश छ जनाको संसदीय सुनवाई सकिएको छ गत शुक्रबारदेखि शुरू भएको संसदीय सुनवाई हिजो सकिएको हो न्याय परिषदले सर्वोच्च अदालतको न्यायाधीशमा सारङ्गा सुवेदी अब्दुल अजीज मुसलमान महेश शर्मा पौडेल तेग प्रसाद ढुंगाना सुनिल पोखरेल र बालकृष्ण ढकाललाई सिफारिश गरेको थियो समितिले हिजो सुनिल कुमार पोखरेल र बालकृष्ण ढकालसँग सुनवाई गरेको हो सुनवाईका क्रममा प्रस्तावित न्यायाधीश पोखरेलले अदालतमा रहेका हरेक मुद्दाको सुनवाई हुने मितिको सुनिश्चितता गर्नु आवश्यक रहेको बताउनुभयो नेकपा एकीकृत समाजवादीको सचिवालय बैठकमा पार्टीको विधान संशोधन सम्बन्धी प्रस्ताव पेश भएको छ हिजो पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको बैठकमा पार्टी संगठन विभाग प्रमुख एवं पार्टी उपाध्यक्ष बेदुराम भूषालले विधान संशोधन कार्य समितिको तर्फबाट विधान संशोधन सम्बन्धी प्रस्ताव पेश गर्नु भएको हो पार्टीको यसअघि बसेको सचिवालय बैठकले भूषालको संयोजकत्वमा बनेको महासचिव घनश्याम भूषाल र उपमहासचिव प्रकाश ज्वालासहितको तीन सदस्य राष्ट्रिय विधान संशोधन कार्य समिति गठन गरेको थियो समाजवादी मोर्चा नेपालले नेपाल सरकार र नेपाल कम्युनिष्ट पार्टी बीच भएको तीन बुधे सम्झौता पूर्ण रूपमा कार्यान्वयन गर्न सरकार र सम्बद्ध पक्षलाई आग्रह गरेको छ मोर्चाका संयोजक माधव कुमार नेपालले हिजो वक्तव्य जारी गर्नुहुँदै मुलुकको वर्तमान राजनैतिक परिस्थितिमा कुनै पनि द्वन्द पैदा हुने स्थिति आउन नदिन सबैमा आह्वान गर्नुभएको छ समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ अब केही बेर विज्ञापन र सन्देश ड्याडी इन्डिया जाने मम्मी चाइना जाने दुवैजना फेसबुक र भाइबरमा जिरो अनि हामीले कसरी कन्ट्याक्ट गर्ने तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछ अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ चा। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ बेला बेलामा कुरा गर्न केही समस्या छैन हो र अनि कसरी चलाउने चाहिँ थाहा छ त किन थाहा नहुनु यो सेवा एक्टिभेट गर्नलाई स्टार चौध पन्ध्र स्टार सात र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरै हुन्छ नेपाल टेलिकम, टेलिकम राष्ट्रको संसार अब समाचार नेपाली काँग्रेसका सभापति शेरबहादुर देउबाले नेपालको संविधान अनुसार कुनै एक दलले बहुमत ल्याउन सक्ने अवस्था नभएका कारण एक भन्दा बढ़ी दल मिलेर सरकार बनाउन बाध्य भएको बताउनु भएको छ नेपाली कांग्रेस नुवाकोटको प्रथम जिल्ला सम्मेलनलाई हिजो विदुरमा सम्बोधन गर्नुहुँदै सभापति देउबाले समावेशी र समानुपातिक निर्वाचन प्रणालीलाई सुनिश्चित गराई राम्रो संविधान बनाएको कारण राजनैतिक दलले बहुमत ल्याउन सक्ने अवस्था नभएको बताउनुभयो जाजरकोट भूकम्प प्रभावितका लागि अस्थायी आवास निर्माणमा उच्च प्राथमिकता दिएको सरकारले एक अर्ब रूपियाँ निकासा गरेको छ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार अर्थ मन्त्रालयबाट निकासा भएको सो रकम मध्ये त्रे करोड़ सम्बन्धित जिल्लामा पठाइएको प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेलले बताउनुभयो उहाँले यसअघि पनि सकेसम्म छिटो रकम निकासा गर्ने प्रयास प्राधिकरणले गरेको जानकारी दिनुभयो यसअघि कोषमा जम्मा भएको रकम पठाइएकामा अहिले भने अर्थ मन्त्रालयबाट प्राप्त रकम जिल्लामा पठाइएको पनि उहाँले बताउनुभयो उहाँका अनुसार अर्थबाट निकासा भएको यो रकम पहिलो हो बाराको जितपुर सिमरा नगरपालिका तीनका उडा अध्यक्ष तारा कार्कीलाई पाँच लाख घुस सहित अख्तियार दुरूपयोग अनुसन्धान आयोग हेटौड़ाले पक्राउ गरेको छ सड़क बनाउने क्रममा उड़ा अध्यक्ष कार्कीले स्थानीय राजन उप्रेतीसँग घुस बापत पाँच लाख नगद रकम लिएको अवस्थामा जीतपुर स्थित एक होटलबाट पक्राउ गरिएको इलाका प्रहरी कार्यालय सिमराका प्रमुख प्रदीप छेत्रीले बताउनुभयो अब अन्तर्राष्ट्रिय समाचार चीनको उत्तर पश्चिम भागमा गैराती भूकम्प जाँदा कम्तीमा एक सय एघार जनाको मृत्यु भएको छ पाँच दशमलव नौ रेक्टर स्केलको भूकम्पमा पनि दुई सय बीस भन्दा बढ़ीको मृत्यु भएको चीनको सरकारी संचार मन्त्रालयले जनाएको छ समाचार एजेन्सी सिन्हाका अनुसार कानसु प्रान्तमा एक जना र छिङ हाममा एघार जनाको मृत्यु भएको हो भूकम्पले यातायात संचार र विद्युत आपूर्ति बन्द भएको छ भूकम्प प्रभावित क्षेत्र चिसो भएका कारण स्थानीय समस्यामा परेको संचार माध्यमहरूले उल्लेख गरेका छन् यसैबीच चिनिया राष्ट्रपति शी जपिङले भूकम्प प्रभावितहरूको उद्धार राहत र घाइतेहरूको उपचारमा शक्ति परिचालन गर्न निर्देशन दिनुभएको छ विभिन्न विपक्षी दलका अठहत्तर जना संघीय सांसदलाई पटक पटक संसदको कार्यवाही अवरूद्ध गरेको भन्दै जारी हिउँदे अधिवेशनको बाँकी अवधिका लागि भारतले भारत में हिजो निलम्बित गरिएको छ भारतीय संसदको तल्लो सदन लोकसभाका तेत्तीस र माथिल्लो सदन राज्यसभाका पैंतालिस जना सांसदको संलग्नता रहेको यो निलम्बनलाई भारतको संसदीय इतिहासमा सांसदहरूको सबैभन्दा ठूलो निलम्बनको रूपमा वर्णन गरिएको छ गत साता लोकसभाका तेह्र र राज्यसभाका एक गरी चौध सांसदलाई सदनको कार्यवाहीका क्रममा अमर्यादित आचरण गरेको भन्दै निलम्बित गरिएको थियो अब मौसम सम्बन्धी जानकारी आज कोशी मधेस बागमती तकी र लुम्बिनी प्रदेशमा आंशिक बदली रही बाँकी भागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ आज दिउँसो काठमाण्डु उपत्यकाको अधिकतम तापक्रम सत्रदेखि उन्नाइस डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ शिक्षामा गरिएको लगानी अनुसार प्रतिफल प्राप्त हुनुपर्नेमा राष्ट्रपति रामचन्द्र पौडेलको जोड़ सर्वोच्च अदालतको न्यायाधीशका लागि न्याय परिषदबाट सिफारिश छ जनाको संसदीय सुनवाई सकियो जाँजरकोट भूकम्प प्रभावितलाई अस्थायी आवास निर्माणका लागि अर्थ मन्त्रालयबाट एक अर्ब रूपियाँ निकासा र चीनको उत्तर भागमा भूकम्पमा परि एक, एक भन्दा बढ़ीको मृत्यु यो सँगै बिहान नौ बजेको समाचार सकियो यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ हवस्ता, नमस्कार